Hey, what's up YouTube? So welcome back with another video. So this is the part about After Effects basics to advanced है, basics to advanced जुन कि हमने previously सिक्दै आइरहेको छम. यदि तपाईले previous part हरु हेर्नु भएको छैन चाहिँ हेर्नु, किनभने चाहिँ advanced कोर्सहरु like कोर्स जस्तै छ, पुरा advanced क्लासहरु. त्यनेर तपाईले 3D, motion graphic, animation, masking सबै सिक्न सक्नुहुन्छ टुल्स हरुको बारेमा. सो आजको यस भिडियोमा चाहिँ हामीले सिक्ने वाला छम एउटा पाथ एनिमेशन लाई लिएर हामीले चाहिँ कन्सेप्ट आर्ट कसरी बिल्ड गर्ने है मोशन्स मा. हेर्नु के हुन्छ भने चाहिँ YouTube मा जानु, तपाईले लट्स अफ ट्युटोरियल्स अनि यो चाहिँ पाउनुहुन्छ कि कन्सेप्ट आर्ट हाउ टु स्टाइल को कन्सेप्ट आर्टहरु पाउनुहुन्छ, बट तिनीहरुले चाहिँ एक्सप्लेन गर्दैनन् कि त्यो कहाँ युज हुन्छ र हामीले कसरी रियल लाइफ मा युज गर्ने. विथ मोशन हुन सक्छ, हैन, एनिमेशन हुन सक्छ, अर डिजाइन हुन सक्छ, स्टोरी टेलिङ, त्यो चाहिँ भन्दैनन्. सो हामीले चाहिँ आज यसमा सिक्ने वाला छौं कि पाथ एनिमेशन लाई लिएर एउटा कन्सेप्ट लिएर कसरी चाहिँ त्यसलाई चाहिँ एउटा मोशन एनिमेशन मा चेन्ज गरेर हामीले चाहिँ अलग-अलग इफेक्टहरु हालेर त्यो गर्ने वाला छौं, एक्सपेरिमेन्ट गर्ने वाला छौं. एन्ड यो चाहिँ लाइक यो भिडियो चाहिँ अलिकति लामो हुन सक्ने वाला छ, प्लिज स्किप नगरिकन हेर्नु होला. सो म चाहिँ तपाईलाई स्क्रिन शेयर गर्छु. मैले चाहिँ दुईटा एनिमेशन बनाएको छु, एउटा सिम्पल छ, एउटा चाहिँ अलिकति एडभान्स छ जुन कि हामीले युज गर्ने वाला छम र त्यसको एक्जम्पल्सहरु हेर्ने वाला छम. सो अब हेर्नु, यहाँ हेर्नु, मैले चाहिँ स्क्रिनमा लिएर आएको छु एउटा पाथ छ. यहाँ हेर्नु, म एकचोटी अन गरेर देखाइदिन्छु. यहाँ हेर्नु, यो चाहिँ पाथ छ हामीसँग, अनि पाथलाई हामीले एनिमेशन गरे हम. म चाहिँ यसको यो चाहिँ ट्रायंगुलर डिस्प्ले हालेको छु. अनि हेर्नु, यो बेसिक्स हामीले यो पाथलाई युज गरेर यहाँ मैले के बनाएको छु, एउटा लिक्विड जस्तो एनिमेशन भएको छ. बट यसलाई म हेर्नु, मैले यसको इफेक्ट बन्द गर्दिए भने चाहिँ यहाँ हेर्नु, यो बेसिकली एउटा के छ, पाथ नै हो. म प्ले गरेर देखाइदिन्छु नभए यहाँ हेर्नु, यो चाहिँ पाथै हो जुन कि 3D मा कन्भर्ट गरेर यसलाई केही इफेक्ट्सहरु युज गरेको छम. अब हेर्नु, म चाहिँ यसैलाई चाहिँ क्रिएट गरेर देखाउने वाला छु कि हामीले कसरी यो यस्तो किसिमको इफेक्टहरु बनाउने वाला छम भनेर, हैन. सो फर्स्ट म चाहिँ एउटा कम्पोजिसन लिन्छु, कन्ट्रोल एन्ड अर कमान्ड एन्ड गरेर लिन सक्नुहुन्छ. म चाहिँ 10 सेकेन्डको लिन्छु. यहाँ है तपाईले यहाँ हेर्नु, यो चाहिँ टाइमिङ्सहरु हेर्नु, मोस्टली 10 सेकेन्डकै हुन्छ है यस्तो एनिमेशन बेसिक्स भन्नाले कन्सेप्चुअल आर्ट और इन्ट्रोहरु. अब यहाँ जाम, एउटा म चाहिँ फर्स्ट पेन टुल लिन्छम है. यहाँ पेन टुलमा एउटा ड्रा गर्छम केही न केही शेपहरु. यहाँ अब हेर्नु, यो शेप ड्रा गर्नबित्तिकै फोटोशप इलास्ट्रेसन जस्तै हुन्छ. यहाँ फिललाई हामीले के गर्छम, नन गर्दिन्छम है, नील भन्छन् यसलाई है. अनि यहाँ स्ट्रोक्सलाई बढाइदिनु यसरी. एन्ड अराउन्ड यहाँ पछि कस्टम गर्न सक्नुहुन्छ, जुन 40 राखे है. अब हेर्नु, यो चाहिँ हाम्रो भयो एक किसिमको, यसलाई टगल अनलाई अफ गरिदिन्छु. यो भयो हाम्रो पाथ. अब यसलाई चाहिँ हामीले एनिमेसन गर्ने. यहाँ यो लेयरमा जानु, शेप लेयरमा तल गएर यहाँ कन्सेप्ट भनेकोमा शेपहरु देखाइन्छ. यो चाहिँ ट्रान्सफर्म हामी बुझिसकेको छौं. अब यहाँ एडमा गएर पनि गर्न सक्नुहुन्छ. यहाँ एउटा यहाँ एड पोइन्ट आएको हुन्छ, यहाँदेखि पनि गर्न सकिन्छ. यहाँ गएर तपाईले ट्रिम पाथ भन्ने युज गर्नु, यसले चाहिँ के गर्छ, एन्ड टु स्टार्ट, स्टार्ट टु एन्ड एनिमेसनको लागि हेल्प दिन्छ है. म यहाँ गएँ. अब स्टार्ट म एक्चुअली हेर्न पनि सकिन्छ, यस्तो किसिमको एनिमेसन हुन्छ. अब जिरो छ, म चाहिँ यहाँदेखि गराउँछु. यहाँदेखि गएर अराउन्ड 6 सेकेन्डमा गएर म चाहन्छु कि यो पुरा गायब होस् है. ल, यो चाहिँ एकचोटी हेरौँ. हाम्रो चाहिँ यो यस्तो किसिमको सिम्पल एनिमेसन भएको छ. अनि यसलाई राइट क्लिक गरेर की असिस्टेन्टमा गएर इज इन गर्नु है. लास्ट कीलाई अलवेज इज इन एन्ड फर्स्ट कीलाई इज आउट है. सर्टकट्स पनि युज गर्न सक्नुहुन्छ. म चाहिँ सर्टकट्स युज गरेर अनि यहाँनिर गएर यो स्ट्रोक्स छ नि, स्ट्रोक्समा जानु. एन्ड हल्का तल आएर यो क्याप भने नि, यो क्यापलाई हामीले चाहिँ राउन्ड क्याप गर्छौँ, जसले चाहिँ म एक मिनट सेलेक्सन टुल लिएर आउँछु. यो क्याप छ नि यस्तो हुन्छ. अब म एकचोटि देखाइदिन्छु. बटर क्याप भएपछि यस्तो हुन्छ यहाँ, अनि पोर्ट्रेट क्याप भएपछि यस्तो अलिकता निस्किन्छ है. एन्ड राउन्ड क्याप गर्छु किनकि यसले चाहिँ अलिकता स्मुथ लाइक कि क्लासिक लुक दिन जान्छ है आइजलाई है. यहाँनिर यसलाई चाहिँ फिट गरिदिन्छौँ. अब यो भयो हाम्रो चाहिँ एनिमेसन. अब हेर्नु, यही एनिमेसनलाई यहाँनिर हामीले युज गरेर अलग अलग चिजमा एक्सपेरिमेन्ट गर्न सकिन्छ. अब सपोज थिङ कि म यसलाई चाहिँ यहाँनिर अब म चाहन्छु कि यसलाई अब 3D सब तपाईले 3D मा पनि कन्भर्ट गर्न सक्नुहुन्छ. म चाहिँ यहाँनिर ब्लर, मेक श्योर ब्लर अलवेज चेक गर्नु होला यहाँनिर है. अनि 3D मा जान्छु. यहाँनिर आएर म चाहिँ यसलाई चाहिँ यहाँनिर 3D कन्सेप्ट भनेको छ, आर मा प्रेस गरेर यसको रोटेशन अरु हुन्छ यो चाहिँ बीचको यसरी रोटेट गर्न सक्नुहुन्छ अनि यसको स्केल्समा गएर पनि तपाईले हल्का बढाउन सक्नुहुन्छ हैन अनि यसको पोजिसन प्रेस गर्छु म चाहिँ सर्टकट सर्ट युज गरिरहेको छु पी फर पोजिसन म चाहिँ लिंक पनि हाल्दिन्छु एन्ड डिस्क्रिप्सनमा म ट्याग्सहरु पनि हाल्दिन्छु है तपाईहरुलाई के हुन्छ अब हेर्नु एक किसिमको हामीले यस्तो किसिमको एनिमेसन भयो है अब हेर्नु इफेक्ट्स अब यहाँ नि रह्यो सेम यहाँ नि हामीले कस्तो इफेक्ट गराएको थियौ यस्तो किसिमको यो चाहिँ टर्बुलेन्ट डिस्प्ले भन्छ नि यहाँ नि है यहाँ नि हेर्न सक्नुहुन्छ यो टर्बुलेन्ट डिस्प्ले भनेको छ यहाँ नि म चाहिँ अब हेर्नु यो चाहिँ कहाँ पाइन्छ अब हेर्नु इफेक्ट्समा हेरि गएर सर्च गर्न सक्नुहुन्छ यहाँ देखि हल्का टाइम लिन सक्छ हेरि गएर सिधा यहाँ नि टर्बुलेन्ट डिस्प्ले भन्ने हुन्छ हेर्नु अलग-अलग छ तपाईले धेरै चीजसँग एक्सपेरिमेन्ट गर्न सक्नुहुन्छ म चाहिँ एक्सपेरिमेन्ट गरेर देखाउनेवाला छु फर्स्ट हामी चाहिँ टर्बुलेन्ट डिस्प्लेसलाई यहाँ हाल्छौं म चाहिँ एउटै लेयरमै एउटै कम्पोजिसनमा गरेर छु हेर्नु यो चाहिँ डिफोल्ट यस्तो किसिमको आउँछ है अब चाहिँ म यसलाई हल्का माथि लिएर जान्छु किन देखाइएन है 3D मै छ है मेक स्योर तपाईले बुझ्नु होला किनभने चाहिँ अलिकति हेभी हुन सक्छ एन्ड अब हेर्नु टर्बुलेन्ट डिस्प्ले यहाँ देखिन तपाईले धेरै गर्न सक्नुहुन्छ विगल ट्विस्ट भन्या स्मूथ भन्या म चाहिँ स्मूथमा जान्छु अहिले चाहिँ है स्मूथमा गए अमाउन्ट भनेको छ यसले चाहिँ यहाँ हेर्नु 50 भन्या यति गराउन भएपछि यहाँ यतिसम्म जान्छ अब हेर्न सक्नुहुन्छ यहाँ के चीजले कस्तो हुन्छ भनेर है मैले चाहिँ त्यही भएर भने तपाईलाई कन्सेप्ट थाहा हुनुपर्ने हुन्छ तपाईले जुनसुकै इफेक्ट पनि अप्लाई गर्न सक्नुहुन्छ यहाँ म चाहिँ यसको अराउन्ड 7 राख्दिन्छु किनभने चाहिँ प्रिभियसली मैले चाहिँ 7 युज गरेको थिएँ जसमा चाहिँ एकदमै तपाईको लिक्विड जस्तो फर्म आइदिन्छ अनि यसले चाहिँ हामीले चाहिँ डिस्ट्रोइड गरे जस्तो यस्तो किसिमको इफेक्ट हुन्छ अब यसलाई चाहिँ हामीले एनिमेट गर्छौं है तपाईले बुझ्नु पर्नु हुन्छ भनेको म चाहिँ अब यहाँ लिएर आउँछु एउटा यो 0 राख्दिन्छु है फर्स्टमा 0 स्टार्टिङ फ्रम 0 एन्ड क्रिएटिङ वन की फ्रेम एन्ड आफ्टर रिचिङ हियर 6 सेकेन्ड है यहाँ लिएर एन्ड 120 मस्ट बी 120 है यो चाहिँ हेर्न सक्नुहुन्छ यस्तो किसिमको एनिमेसन भयो सेम थिङ अघि त्यहाँ अलग आउटका थियौ अहिले हेर्दिएर के भयो अलग भयो अब सेम थिङ यहाँ लिएर यससँग पनि प्ले गर्छौं अब यस तपाईले यहाँ नि एंगल पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँ नि देखिया छैन बट यहाँ नि आउँछु अब हेर्नु यसले एंगलहरु पनि चेन्ज गरिन्छ लाइक कि तपाईको यो डिस्प्लेसमेन्ट इफेक्टहरु हुन्छ नि प्लेसहरु चाहिँ अलिकति डिफरेन्ट भइदिन्छ अनि 7 छ नि म 7 लाई नि एनिमेसन गर्छु यहाँ नि अब म चाहिँ यसलाई 6 मा राख्छु एन्ड यहाँ नि की फ्रेम एड गरौँ एन्ड अगेन यसलाई चाहिँ म यहाँ नि 0 लिएर आउँछु है अब एकचोट प्ले गरेर यहाँ नि कस्तो मजाको एकदमै इफेक्ट हुँदै आइरहेको छ तपाईले यसलाई चाहिँ एक्सपेरिमेन्ट पनि यु प्रेस गर्नु तपाईले के एनिमेसन गर्नु भा यहाँ नि कीबोर्डमा देखाइदिन्छ म चाहिँ यो कम्प्लेक्सिटीलाई अलिकति लम्बाउन चाहन्छु यहाँ नि है सो यहाँ नि म सिधा गएर यसरी लम्बाउन चाहन्छु एन्ड यसलाई पनि यहाँ नि अब एनिमेसनलाई तपाईले लामो गराउन चाहनुहुन्छ भने चाहिँ यसरी लामो पनि गराउन सक्नुहुन्छ की फ्रेमहरुलाई त्यो गर्नु लेयरलाई चाहिँ नगराउनु होला यस्तो यस्तो गरेर नगराउनु होला है किनभने चाहिँ लेयर चाहिँ अलरेडी डिसाइडेड हुन्छ म चाहिँ सर्टकट युज गर्छु इज इन गर्दै यसलाई एन्ड यसलाई चाहिँ इज आउट है यो यसलाई चाहिँ भन्ने चाहिँ कन्सेप्ट छ अब यस्तो किसिमको एनिमेसन कहाँ युज गर्न सकिन्छ अब म एक्जाम्पल्स को लागि हेर्न जान्छु हेर्न सक्नुहुन्छ यहाँ ट्युटोरियल्सहरु पनि धेरै छन् है म चाहिँ किन तपाईलाई यो ट्युटोरियल्स देखाएको छु यहाँ पाथ एनिमेसन भनेर यहाँ 4 मिनेट 11 मिनेटमा तपाईलाई कन्सेप्चुअल आर्ट कसैले सिकाउँदैन के त्यसैले अब युज पनि सिकाउनेवाला छु म जान्छु यहाँ नि अब फ्रीपिक्स मा जान्छु है फ्रीपिक्स वन अफ द बेस्ट फर अ फ्री सोर्स अफ इमेज एन्ड यहाँ नि म चाहिँ एउटा डिजाइन सेलेक्ट गर्छु है म देखाउँछु किन को लागि युज गर्न सकिन्छ भनेर अब यो चीज हेर्नु यहाँ नि यो के छ एउटा तपाईका डिजाइन छ यसलाई पनि त्यहाँनिर सेम चीजले पाथ एनिमेसन गर्न सकिन्छ लोगोहरुमा भयो लाइन लोगो हुन्छ नि यस्तो किसिमको लाइन लोगोलाई चाहिँ हामीले पाथमा एनिमेसन गर्न सकिन्छ के हो यो चाहिँ मैले भन्न खोजेको तपाईले चाहिँ बुझ्नु एन्ड अर्को हेर्नु धेरै किसिमको पाथहरु अलमोस्ट लाइक कि लिटरली लाइन आर्ट भन्छ नि त्यो चाहिँ युज भएको हुन्छ त्यसलाई चाहिँ युज गरेर हामीले बनाउन सक्छौं अर त्यहाँनिर ब्याकग्राउन्डमा युज गर्न सक्छौं है अब एउटा चाहिँ म केही डिजाइन्सहरु लिन्छु सपोज थिंक कि दिस इज गणपति है गणेश चतुर्थी पनि आउला एन्ड सेभ एज है फर्स्ट म चाहिँ सेभ गर्छु यहाँ डाउनलोड्समा है सो यहाँ यो इमेजलाई लिएर आएपछि यहाँ के गर्छु म चाहिँ इफेक्ट्समा जान्छु यहाँ की छ अनि यहाँ की लाइट लिनियर की भने यसले चाहिँ एउटा कीलाई एउटा कलरलाई सिलेक्ट गरेर त्यसलाई रिमुभ गर्दिन्छ आई होप यति भएपछि भयो हाम्रो लागि है सो अब हेर्नु यसलाई चाहिँ म चाहिँ रिकम्पोजिसन गर्दिन्छु दिस इज इट सो अब हेर्नु यस्तो किसिमको एनिमेसन भएपछि तपाईले हेर्नुले यसलाई चाहिँ ब्याकग्राउन्डको रूपमा युज गर्न सक्नुहुन्छ हैन त्यसैले चाहिँ अब हेर्नु यसलाई चाहिँ हेर्नु यो चाहिँ एउटा बेसिक्स मैले फन्डामेन्टल मात्र भन्दिएको थिएँ हैन तपाईले अब सपोज थिंकिङ म कन्ट्रोल सी गर्छु यसैलाई सेम थिङ यहाँ युज गरेको थिएँ नि म चाहिँ यहाँ So same thing your layer like copy garcham and here aera paste gardinchan aba hernu kasto maja ko ekdamai kisimko effects aako cha ke like ki water flow jasto yesto kisimko hamile concept ra art banauna sakcham here and eslai yo key lai select garera tapaile here paragraph ma gaera select eslai chai shift hold garera select garnu and eslai chai ke garna sakincha euta cups jasto garna sakincha हैन And then we just explain all the explain about that. So, I'm just a graphic editor, but in to class follow or not, it's here. No, in around animation, you are slow. And yes, my girl again, my body, yes, my changes government of got to shop ninja. And had here no shop ninja or supposing to have the Veshama Charge you 18 years or any angle of change अझ इफेक्ट्सहरु बढाउन सक्नुहुन्छ यस्तो किसिमले हैन अनि र चाहिँ मैले देखाइदिएको मात्र है अनि फेरि आएर म चाहिँ हल्का की अटोमेटिकली की फ्रेम भइरहेको छ है त्यहाँनेर मैले चाहिँ तपाईलाई हेर्नु अब यु प्रेस गरेर देखाइ नि हैन हेर्नु यो चाहिँ अटोमेटिकली की फ्रेमहरु एड भइराछ जे जे अप्लाई गरिरहेको छु अनि स्मूथ भनेको हैन तपाईले टर्बुलेन्स मात्र अप्लाई गर्नु नि त कस्तो अब हेर्नु एनिमेसन हेर्नु कस्तो हुन्छ हैन एक किसिमको अब हेरेर यसलाई अब सपोज थिंक कि गणेशजीले के वेयर गर्नु भएको फिल सर्च गर्छु इफेक्टमा अनि यसलाई चाहिँ यहाँ लिएर आउँछौं शेप्स मा है अब शेप्स मा रेड भइदिया अब यहाँ कलर युज गरेर म चाहिँ येलोइस अर समथिङ लाइक कि ऑरेन्ज लाइक है सो गणेशजीलाई मोदक मन पर्छ त्यसै हिसाबले चाहिँ अब हेर्नु यो चाहिँ एकदमै त्यो छ सानो छ है अब हेर्नु यहाँ र तपाई सेम अगेन गएर यहाँ अनि इफेक्ट्स मा गएर तपाईले चेन्जेस यहाँ देखि म्यानुअली चेन्जेस गर्न सक्नुहुन्छ है सो मैले चाहिँ भन्थे अब हेर्नु कन्सेप्ट आर्ट भनेको यो बुझ्नु त्यो बनाउनुको पर्पस र कसरी युज गर्न सकिन्छ त्यो बुझ्नु पर्ने हुन्छ सो म चाहिँ यहाँ एउटा पाथमा चाहिँ चेन्ज गर्न चाहन्छु यहाँ आएपछि अब स्टार्टिङ म चाहन्छु कि यो यस्तो नदेखियोस् यहाँ नदेखियोस् के गर्न सकिन्छ यसलाई यहाँ म चाहिँ के गर्छु हल्का यहाँ आउँदा बेरसम्म एउटा एन्ड मा की फ्रेम हाल्छु एन्ड यहाँ एउटा की फ्रेम हाल्छु जुन कि यसरी आउँदाखेरि यो पनि यता देखि आओस् र यो पनि यता देखि आओस् अहिले हेर्नु यसको एनिमेसन अनि यो एनिमेसन सकिदैन कि यस्तो भएर फेरि ब्लिंक भएर फेरि आउँछ यसलाई भन्छ नि कन्सेप्चुअल आर्ट भन्छ है सो यसलाई चाहिँ 3D छ अब म 3D लाई डिसेबल गर्दिन्छु यो प्लेन हुन्छ बट 3D एनेबल गर्नुबित्तिकै यस्तो किसिमको हुन्छ सो अब यहाँ आर मा जान्छु म 3D लाई अगेन त्यस्तै ठाउँमा प्लेस गर्छु किनभने चाहिँ अनि तपाईले स्केल्स लाई हल्का बढाइदिनु हल्का बाहिरसम्म लिएर आएपछि यो त पप हुन जान्छ अनि हल्का तल लिएर आउँछु यसलाई अलसो हामीले चाहिँ यसलाई चाहिँ एनिमेसन गर्न सक्छौं के म चाहिँ सपोज थिंक कि यो 100 छ स्केल्स हैन यहाँ देखि स्टार्टिङ एन्ड हुँदा बेरसम्म म चाहन्छु कति गराथि 130 अराउन्ड है यस्तो किसिमको हुन सक्छ अर यो भन्दा नि माथि यहाँ लिएर आउँछु है एन्ड अर्को थिंक हामीले चाहिँ यसको यो स्केल्स भयो नि अब आर रोटेशन मा जान्छौं ओरिएन्टेसन भन्छन् है ओरिएन्टेसन भन्नाले यो चाहिँ रोटेशन हुन्छ एक किसिमले रोटेशन टाइप यदि यो गराएपछि यस्तो हुन्छ यो गराएपछि यस्तो हुन्छ म चाहिँ यो चाहन्न म चाहिँ फ्लिप हुन्ला यस्तो किसिमको देखाउन चाहन्छु यो 30 डिग्री नै बेटर छ सो यहाँ यस्तो गराउँछम कि एनिमेट गराउँछु म चाहिँ अपोजिट एनिमेसन गराउन लाग्छु अब यहाँ लिएर आएर 0 प्रेस गर्छु हेर्नु एन्ड यसलाई चाहिँ इज आउट गराउँछु एन्ड यसलाई चाहिँ इज इन गराए हैन सर्टकट युज गरेर अब हेर्न सकिन्छ एकचोटी एनिमेसन हेर्नु कस्तो मजा आयो राइट सो यसलाई भन्छन् कन्सेप्चुअल आर्ट व्हिच क्यान बी युज एभ्रीवेयर लाइक डिजाइन्स मोशन्स एलिमेन्ट्स कतै पनि युज गर्नु यो चाहिँ राम्रो देखिन्छ तर चाहिँ एउटा चाहिँ प्रोसेस बुझ्नु होला कि कसरी युज गर्न सकिन्छ अब तपाईलाई की फ्रेमहरु हेर्नु छ कहाँनेर के एनिमेसन हो भनेर यु प्रेस गर्नु एन्ड यसलाई पनि सिप त्योबाट अहिले चाहिँ आउटपुट आउँछ एन्ड की फ्रेमलाई तपाईहरुले सिलेक्ट गरेर अनि र वायर फ्रेमिङमा गएर तपाईले यसरी यो सिलेक्ट गरेर यसले चाहिँ हेर्नुस् यो चाहिँ फ्री प्लगइन हो जुन कि युज गरिरहेको छु है यसरी चाहिँ हामीले किसिमको स्मूथ एनिमेसन बनाउन सक्छौं है हेर्न सक्नुहुन्छ लाइक तपाईले अब हेरेर अब कन्सेप्ट भन्ने बित्तिकै तपाईले हेरेर गणेशजीलाई के मन पर्छ मोदक मन पर्छ हैन त्यो मोदकलाई राखेर हल्का एनिमेसन गर्न सक्नुहुन्छ हो यो चाहिँ भन्न खोजेको के मैले अब एक्चुअली फुल गराउँछु एन्ड यसको चाहिँ हामीले प्रिभ्यू हेर्ने होला छ फर्स्ट हल्का टाइम लिन्छ है यसले फर्स्ट गर्दाखेरि मेक श्योर आफ्टर इफेक्ट्स युज गर्दाखेरि ट्राई गर्नु कि एउटा ब्राउजर एउटा आफ्टर इफेक्ट्स मात्र युज गर्ने नत्र हेभी हुन जान्छ तपाईको सो यही थियो आज चाहिँ हामीले सिक्यौं एउटा पाथ सिम्पल पाथ एनिमेसन देखि हामीले चाहिँ इफेक्ट्सहरु युज गरेर चाहिँ एकदमै एनिमेसन बनाउन सक्छौं है मैले चाहिँ एनिमेसन भन्दैन यसलाई चाहिँ मोशन ग्राफिक भन्छु है सो आई होप हजुरलाई यो भिडियो राम्रो लाग्यो होला किनभने हेर्नु भिडियोजहरु तपाईले पाउनुहुन्छ युट्युबमा जताभातै तपाईले भिडियोजहरु पाउनुहुन्छ बट कन्सेप्टहरु तपाईलाई थाहा हुँदैन ट्युटोरियल्स हुन्छ लाइक की फ्रेमहरु यस्तै यस्तै राख्छन् द्याट्स इट त्यसपछि तपाईलाई यदि कतै गएर या फिर एजेन्सीमा बसेर या फिर कसैको लागि काम गर्न बस्नु भयो भने तपाईलाई आइडिया आउँदैन के हो त्यस्तो चीज सिकेर तपाईलाई काम छैन मेक श्योर तपाईले यस्तो चीज सिक्नु कि फ्युचरमा गएर काम होस् के हो त्यसैले चाहिँ केही कुराहरु सिक्दाखेरि पनि हल्का टाइम दिनु अनि त्यसको बिहाइन्ड कन्सेप्ट एन्ड जुन बनाउने अब्जेक्टहरु छ किन बनायो केको लागि बनायो भनेर त्यो चाहिँ बुझ्नु पर्ने हुन्छ है सो यदि तपाईले मेरो क्लासहरुलाई फलो गर्नु भएको छैन भनेसी तपाई फर्स्ट क्लास देखि स्टार्ट गर्न सक्नुहुन्छ किनभने त्यहाँनिर मैले पुरा बेसिक्स टु एडभान्स सिकाइदिइसकेको छु टुल्सहरुको बारेमा यिनीहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो टुल्सहरुको बारेमा अनि यो स्ट्रोक्स फिल्ड्सहरु इफेक्ट्सहरु लेआउट्सको बारेमा अनि की एनिमेसनहरु अनि इम्पोर्ट एक्सपोर्टको बारेमा इम्पोर्टको बारेमा सिकाइदिइसकेको छु एक्सपोर्ट चाहिँ अलि एडभान्स लेभलमा आउने होला छ कि कसरी हामीले चाहिँ एडभान्सको इम्पोर्ट गरेर चाहिँ त्यसलाई चाहिँ बाहिर सोर्स ओपन सोर्स फाइलमा युज गर्न सकिन्छ भनेर आइ होप हजुरले केही नयाँ थिङ सिक्नु भयो होला नयाँ कन्सेप्ट आर्ट्स यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्स्क्राइब गरिदिनु एन्ड भिडियोजलाई लाइक गरेर सेयर गरिदिनु हेर्न सक्नुहुन्छ अब चाहिँ हाम्रो फाइनली इफेक्ट्स रेडी भइसकेको छ है डिजाइन्स नै रेडी भइसकेको छ भन्न सकिन्छ है मोसन ग्राफिक्स हेर्न सक्नुहुन्छ सो भेटौँला नयाँ भिडियोको साथ प्लिज यदि यो लामो भएको छ भने चाहिँ भिडियो चाहिँ अलिकति ब्रेक लिएर हेरिदिनु होला है So see you on the next video and next class with creative idea.